हेलो सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई च्याउ कसरी बनाउँछ भन्ने कुरा विषयमा यो भिडियो तपाईहरुको सामने छ र धेरै ढिलो नगरिकन म भिडियोतर्फ नै जानेछु यो बनाउनुतर्फ। हामी यहाँ हेर्न सक्छौं पुरा हामीसँग पराल थियो त्यहाँ हेर्न सक्छौं त्यो पराल त्यहाँ हामीले आएर त्यो कटिङ मेसिन छ त्यहाँ चपिङ गरेर हामीले चाहिँ यो 3 देखि 4 सेन्टिमिटर अथवा 6 सेन्टिमिटरसम्म हामीले काटेर त्यो चाहिँ हामीले यहाँ 16 देखि 18 घण्टासम्म हामीले यो पानीमा चाहिँ भिजाउनु पर्ने हुन्छ। हामीले हेर्न सक्छौं यो। र त्यसपश्चात हामीले के गर्यौं भन्दाखेरि यो काटेको यो जुन पराल छ त्यसलाई हामीले चाहिँ यसमा भर्यौं यो बोरामा कट्टामा भरेर र हामीले यो चाहिँ के गर्यौं भन्दाखेरि यता आउनु हेर्न सक्छौं यो हामीले स्टरलाइजेसन गर्नुपर्ने हुन्छ। जसमा चाहिँ हामी त्यो बोरा कट्टा यहाँ हालेर भित्र स्टरलाइज गरिरहेको छ र यहाँ हामी हेर्न सक्छौं बाफ आइरहेको छ। यो बाफले चाहिँ हामीले स्टरलाइज गरेको यो चाहिँ भइछ र यो चाहिँ निकालेर यसपछि हामीले यहाँ आएर हेर्न सक्छौं हामी यहाँ हामीले निकालेर खनाएका छौं र जसमा चाहिँ हामीले यो सुकिसकेको छ हेर्न सक्नुहुन्छ। लगभग यो तातो थियो र यसलाई यो चिसो हुँदासम्म हामीले यतिकै नै खिचाउनु पर्ने हुन्छ यो। र त्यसपछि हामीले के गर्यौं भन्दाखेरि म तपाईलाई देखाउनेछु हामीसँग यो चाहिँ च्याउको बिउ रहेको छ यो स्पान भन्छ यसलाई हामी हेर्न सक्छौं यो तपाईले पनि यस्तो लिन सक्नुहुनेछ। र हामी यो प्लास्टिक भर्ने चाहिँ यो प्लास्टिक रहेको छ र हामी यसरी हेर्न सक्छौं हामी यसरी गरेर हामीले चाहिँ भर्न सक्छौं है। सिम्पली चाहिँ हामी हेर्न सक्छौं यो हामीले यो प्लास्टिकमा चाहिँ 4 अथवा 5 लेयरको हामीले चाहिँ यो स्पान हालेर हामीले बनाउन सक्छौं। जसमा चाहिँ सुरुमा हामीले पराल हाल्नुपर्ने हुन्छ यही युटिलाइज पराल त्यसपछि हामी फेरि यही हाल्नुपर्ने हुन्छ। त्यसपछि यस्तै गरेर हामीले फेरि लेयर हालेर यही गरेर पराल हालेर फेरि स्पान हालेर फेरि यस्तो लेयर गरेर हामीले 4 चोटि हाल्नुपर्ने हुन्छ यो भयो। र हामीले यति बनाएको यहाँ रहेको छ हामीले बनाएको दुईटा हामी लास्टमा के गर्नुपर्छ भन्दाखेरि पाल पार्ने हुन्छ। हामीले लगभग यसरी नै यसमा पाल पार्यो भने